कान्तिपुर मीडिया गणतंत्र को लागी खम्बा बनेर उभिएको थियो। गणतंत्र उनको व्यवसाय हो। जो जो विदेशी दलाल हो हात ठडाउन सत्कडी लाग्न तयार छ कि गगन थापा तपाईं सिसाको घरमा बसेर अर्काको सिसाको झ्यालमा पत्थर नफ्याक्नु होला, तपाईं डेन्जर जोनमा हुनुहुन्छ भनेको रवि लामिछानेले दुई धारको तरवार चलाइरहेका छन्। हैन, रवि लामिछानेले मुटु नभएको मान्छे सर ठुलो दुस्साहसी कदम उठाए, अरिङ्गालको गोलामा कि ढुङ्गा हाने, उनको जीव ज्यान सही सलामत रहोस् भगवानसँग प्रार्थना छ। मैले सुनेसम्म राष्ट्रिय दाई भाउजू र तिनका संयुक्त रोपनी जग्गा छोटो समयमै जोडेर अरबौँ पैसा कमाउने कीर्तिमान कायम गरेका एकजना पूर्व प्रधानमन्त्रीको लाडला प्यारो बच्चाको हातमा पनि हटकडी लाग्ने सम्भावना छ। तथ्य र प्रमाणहरू यति धेरै छन्। जस्तो जिल्ला प्राधिकारले धनुषाले अदालतको तर्फबाट उनलाई अहिले अनुसन्धान गर्नको लागि हिरासतमा राखेको छ। अब यहाँ मिडियामा के हङ्गामा मचाइयो, भ्रम के फैलाइयो भने सञ्चार माध्यममाथिको अट्याक, मिडिया हाउसमै शाही शासनको झल्को दिने गरी गाडीका लाभा लस्कर पुगे। ए बाबा, द्वन्द्वकालीन गिरफ्तारी मैले खेपेको छु, ऊ यो औँला हेर्नुहुन्छ तपाईँ, कच्याक्कै छ। एकछिन तपाईँलाई भन्छु, ऊ प्रिय मित्र हेमराज थापाजी लगायतका मित्रहरू हाम्रो भिडियो हेर्नुहोस्, हामीलाई एमसिसी विरुद्धको आन्दोलनमा कसरी लछार पछार पारेर कुट्दै गिरफ्तार गरिएको थियो तपाईँले हेर्नु भएको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर हामीले सडकमा आवाज बुलन्द गर्दा हामीलाई कति कुटपिट भएको थियो, कसरी गिरफ्तार गरिएको थियो घाइते मान्छेलाई, त्यो विषय हामी पनि सञ्चार कर्मसँग कुनै न कुनै रूपमा जोडियौँ होला राजनीतिक तरिकाले भने पनि हाम्रो विषयमा कहिले उठाइयो। त्यही रवि लामिछानेलाई पनि भ्यानहरू लगेर मिडिया हाउसबाट कराप ज्याप बनाउँदा त्यहाँ चाहिँ प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भएन। अनि हिजो त्यसो भए त हिजो एकजना उपमेयरज्यू पक्राउ पर्नु भएको छ, त्यो पनि त लोकतन्त्रमाथिको हमला होला नि त, आवाज उठाए हुन्थ्यो होला नि त। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले यो युवा एन्ड क्राई गर्नुको कुनै पनि अर्थ छैन, यो बेकारको लन्जुभन्जु कुरा नगरौँ भनिसक्नु भएको छ। तपाईँलाई प्रश्न भन्छु, रवि लामिछानेले पक्राउ पुर्जी जारी गरेर समाएको अवस्था होइन होला, एउटा कुरा म स्वीकार गर्छु। रवि लामिछानेलाई पाडो खेदाई गर्ने, दुई दुईवटा नागरिकता बोक्ने, पासपोर्ट बोक्ने, सहकारी ठगी गर्ने रवि लामिछानेको डिजाइनमा मलाई पक्राउ गरियो। दीपक बोहरा एक महिनादेखि अड्डा जमाएर बसेका थिए, समथिङ महत्त्वसँग सेटिङ गरेर त्यहाँ उजुरी दर्ता गर्न लगाएर मलाई करापजाप पारियो भनेर आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्दै दुरुपयोग गर्दै कैलाश श्रीवास्तवले गिरफ्तार हुने बेलामा कुनै साउथको हिरो जस्तो बम्बार्डिङ तरिकाले आफ्नो स्टेटमेन्ट दिन भ्याउनु भएको छ र त्यही लयमा अरू बर्राइरहेका छन्। तपाईँलाई एउटा कुरा भन्छु, कैलाश श्रीवास्तवजीलाई प्रहरीले फोन त गरेर छ नि त, यो कुरा त आयो नि खोल्नमा, तपाईँ आइदिनुहोस्, तपाईँमाथि पत्र के अरे पक्राउ पुर्जी जारी भएको छ धनुषाबाट भन्दा उहाँले कहिले फोन नउठाउने, फोन उठाउँदा पनि ए म त कान्तिपुर मिडिया ग्रुपको केएमजीको अध्यक्ष हुँ, म आफ्नो अफिसमा छु, पत्रकारलाई तलब नदिएर महिनौसम्म बाहिर बस्ने कैलाश श्रीवास्तव आफ्नै अफिसमा फाइभ स्टार होटल जस्तो एसीवाला रुममा बसेर मजासँग काजु चपाउँदै आफ्नो अफिसमा बस्ने, अनि प्रहरीहरू चाहिँ खुल्ला आकाशमा टुलो टुलो हेरिरहने रातभरि दिनभरि। एउटा कुरा तपाईँलाई भन्छु, उहाँ मसाज सेन्टरमा हुनुहुन्थ्यो भने मसाज सेन्टरबाटै, सिनेमा थिएटरमा हुनुहुन्थ्यो भने त्यहीँबाट, सपिङ मलमा हुनुहुन्थ्यो भने त्यहीँबाट, जहाँबाट भन्यो त्यहीँबाट गिरफ्तार गर्नुपर्ने अवस्था थियो। प्रहरीलाई त्यो बाध्यता थियो अदालतको पक्राउ पुर्जीको कारणले। अब यहाँ म नाम भन्दिनँ, लोकतन्त्र गणतन्त्रको लागि लडेको कैलाश श्रीवास्तवमाथि आज यो वज्रपात भनेर उनले आफूले आफूलाई भनेका छन्। अनि रवि लामिछाने चाहिँ लोकतन्त्र विरोधी हो र, यदि रवि लामिछानेकै विषयमा उनीहरू विस्फोमन गरेका हुन् भने पनि लडेको नलडेको, लडेको कुरा के ढुङ्गा हान्ने मात्रै लडेको भनेर मान्ने? अझ गगनहरूले त ढुङ्गा हाने होला, मैले त बन्दुकै उठाएको छु लोकतन्त्रको लागि, म त सबभन्दा ठुलो योद्धा हुनुपर्ने नि एकछिनको लागि। तपाईँलाई मैले भन्न खोजेको कुरो, कैलाश श्रीवास्तवले कहिले लडे, उनले व्यापार गरे, उनी साउजी हुन्, उनी धन्दा सेठ हुन्, कान्तिपुर मिडिया गणतन्त्रको लागि खम्बा बनेर उभिएको थियो, गणतन्त्र उनको व्यवसाय हो, उनीले शाही शासनलाईमा सरेन्डर गरेका थिए। तपाईँलाई उदाहरण दिन्छु म, जब राजाले माघ 19 गते पावर सम्पूर्ण रूपमा आफ्नो हातमा लिए, तुलसीगिरीले फरमान जारी गर्नु हो, यही आँखा छ सस्वादित गवाह, ती अहिले पनि प्रेस काउन्सिलमा गएर तपाईँ ती अङ्कहरू हेर्न सक्नुहुन्छ। खगेन्द्र सङ्ग्रहालयको लेख छाप्ने हिम्मत नगरेको सुरुमा कान्तिपुरले, अनि त्यसपछि कान्तिपुर कस्तो सम्पादकीय लेखेर बस्थ्यो थाहा छ, जलवायु परिवर्तनका असरहरू हुन त यो पनि राम्रै विषय हो, तर त्यत्रो पोलिटिकल मुद्दा भइरहेको थियो, मकर तन्त्र भनेर खगेन्द्र सङ्ग्रहालयहरू उफ्रिरहेको बेला उनको आर्टिकल त्यहाँ नभएर समाचार पत्रमा छाप्नुपर्ने अवस्था बनेको थियो, याद गर्नुहोला। र कान्तिपुरले त्यतिखेर घुँडा टेकेको थियो, तर
यो नयाँ कोतपर्वलाई मान्यता दिन सकिँदैन भन्ने डाक्टर बाबुराम भट्टराईको रातदरबार हत्याकाण्ड लगत्तैको आर्टिकल प्रकाशित भइसकेपछि राजा ज्ञानेन्द्रले कुनै पनि हालतमा कान्तिपुरलाई टोलरेन्ट नगरेको हुनाले प्रहारको निशाना भएको हुनाले र इन्डो वेस्टसँग अनन्य सम्बन्ध कान्तिपुरको गाँसियो इन्डो वेस्टको लाइन अनुसार ऊ जसो जसो इन्डो वेस्ट त्यतैतिर ढल्किएको हो कोल्टिएको हो ऊ कुनै वादी पनि होइन ऊ पैसावादी हो नाफामुखी हो र यहाँ एउटा न्यारेटिभ त स्थापित भएको छ यदि सञ्चार माध्यम खडा गर्दैमा मिडिया टाइकुन हुँदैमा बिजनेस टाइकुन हुँदैमा त्यो मान्छे मिडियाकर्मी हुन्छ भने दुर्गा प्रसाई पनि त मेडिकल कलेजको साउजी हुन् उनी पनि त वास्तवमा डाक्टर हुनुपर्ने एमबिबिएस एमडी सर कलेज स्थापना गर्दैमा त्यो मान्छे प्रोफेसर हुँदैन कलेज सञ्चालन गर्ने त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा एकदम स्पष्ट छ सञ्चार माध्यममाथि नितान्त हमला भएको छैन कसैले हाकार गर्नु पर्दैन सञ्चार माध्यमको एक साउजीको नागरिकता कृत्य भएको आधारमा उनीमाथि अदालतले मुद्दा चलाएको अवस्था हो यो अदालतको म्याटर हो यदि उनी निर्दोष हुन्छन् भने बाइज्जत बिहा हुन्छन् त्यो सम्भावना म देख्दिनँ यदि निर्दोष हुँदैनन् भने उनलाई सजाय हुन्छ यसमा अरू बोल्नुपर्ने प्रेस स्वतन्त्रताको लेक्चर दिनुपर्ने ए बाबा हिजो समाचार लेखिए बापत मारिएकाहरूको बारेमा यिनीहरूले बोले यत्रा मानिसहरू जो शिकार भएका छन् सञ्चार माध्यममा लागेर जिन्दगीभरि सञ्चार कर्ममा लागेर दुवै मृगौला खराब हुँदा यी कर्पोरेट बिग हाउसका मान्छे त्यहाँ सहयोग गर्न गए हामी पुण्य गौतमहरू गएका छौँ बरु हेमराज थापाजी जानुभएको छ देशमा यत्रो बाढी पहिरो उथल पुथल भूकम्प आउँदा यिनीहरूले कहिले गरिब दुखी रोगी असहायको लागि मलमको काम गरे औषधिको काम गरे राहत सामग्री लगे मद्दत गरे करोडौँ लाखौँ कमाउने यी धन्दा सेठहरूले के गरे यिनीहरूले केही पनि गरेको छैन देशी विदेशी शक्ति केन्द्रहरूको ट्रस्टी बनेका छन् म सुन्दैछु याद गर्नुहोला कान्तिपुर लगायतको मिडिया ग्रुप अहिले अमेरिकामा सक्रिय छ यहाँ त मैले बिहान बिहानै एउटा अमेरिकाबाट मेरो साथीले फोन गरेको थियो रवि लामिछानेजीले खुल्याम स्वीकारेको कुरा के छ भने उहाँ त्यहाँ बस्दा कुनै ल्याटिनो युवतीसँग लिभ इन रिलेसनमा हुनुहुन्थ्यो उहाँहरूको प्रेमको निशानी बापत एउटा बच्चा पनि जन्म भएको छ त्यो बच्चाको बाउ खोज्दै उनीहरूले नेपालसम्म ल्याउने र रवि लामिछानेजीलाई अमेरिकी कानुन उल्लङ्घन गरेको भनेर किनभने त्यतिखेर उहाँको पहिलो पत्नीसँग सम्बन्ध टुटेको छैन भन्ने आधार र प्रमाणको आधारमा उसलाई केस हाल्न लगाएर रवि लामिछानेलाई समाप्त पार्छौँ भन्नेहरू पनि छन् हुन त सर्वोच्च अदालतले हिजो रवि लामिछाने र दिनमणि पोखरेल एटर्नी जनरललाई विपक्षी बनाएर मुद्दा हालिसकेको अवस्था छ र यो सहकारीको विषयमा होस् या पासपोर्टको विषयमा फेरि उहाँको केस बल्झिएको अवस्था छ तर दुईवटा कुरा हो या त रवि लामिछानेले ठिक छ लडाइँको मोर्चा खोलिसकेका छन् या त त्यो लडाइँ उनले जित्छन् या उनी डुब्छन् उनी डुब्दा आफू मात्रै डुब्दैनन् याद गर्नुहोला त्यो ढुङ्गामा गगन थापा पनि हुनेछन् भनेको रवि लामिछानेले दुई धारको तरवार चलाइरहेका छन् होइन रवि लामिछानेले मुटु नभएको मान्छे सर ठुलो दुस्साहसी कदम उठाए अरिङ्गालको गोलामा ढुङ्गा हाने उनको जीव ज्यान सही सलामत रहोस् भगवान्सँग प्रार्थना छ राजनीतिक करियर पनि उनले दाउमा लगाएका छन् उनलाई पार्टीबाटै कति सहयोग होला भन्ने कुरो पनि एकदम रहस्यमय छ गृहमन्त्रीलाई त्यो ढुङ्गामा नि कैलाश सिरैया पनि छन् काङ्ग्रेसजनहरू पनि छन् गगन थापा पनि छन् धेरै मान्छे छन् त्यही ढुङ्गामा यदि रवि लामिछाने छन् भने त्यो ढुङ्गा डुब्दै गर्दा रवि लामिछाने एक्लै डुब्ने छैनन् उनले धेरैलाई डुबाइदिनेछन् यदि डुबे भने पार लगायो भने चाहिँ रवि मात्रै लाग्ने हो फेरि अरू जम्मै डुब्नेवाला छन् तपाईँ यो याद गर्नुहोला मैले सुनेसम्म राष्ट्रिय दाई भाउजू र तिनका सुपुत्र हुन् या कुपुत्र म नाम भन्न पनि चाहन्न सयौँ रोपनी जग्गा छोटो समयमै जोडेर अरबौँ पैसा कमाउने कीर्तिमान कायम गरेका एकजना पूर्व प्रधानमन्त्रीको लाडला प्यारो बच्चाको हातमा पनि हटकडी लाग्ने सम्भावना छ पूर्व प्रधानमन्त्री मन्त्रीहरू पनि सुरक्षित छैनन् देशको सबभन्दा ठुलो धनी नामै भन्ने हो विनोद चौधरी जो अनुसन्धानको घेराभन्दा बाहिर छैनन् उनीमाथि थप अनुसन्धान सिआइबीले गर्दैछ र याद गर्नुहोला कुनै पनि दिन गगन थापामाथि यदि पक्राउपुर्जी जारी भयो भने पनि तपाईँ आश्चर्य नमान्नुहोस् किनभने रवि लामिछानेले त्यो च्यालेन्ज स्वीकार्न सक्छन् उनले अप्रत्यक्ष रूपमा वा लगभग प्रत्यक्ष रूपमै महामन्त्री मन्त्री भनेर त्यो गगनलाई भने हो संसदमा बसेर 2008 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले नेपालको सूचना
विदेशीलाई बेचेको भनेर भनेका छन्। अनि त्यसपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा डाक्टर राजकुमार रौनियार नियुक्त गर्दाखेरि करोडौँको ठेकी कसरी बुझेको कुरा पनि गरेका छन्। जुन कुरो मैले सुन्नुहोस् मैले पाँच वर्षदेखि जुन कुरो उठाएँ नि त्यसलाई इन्कर्पोरेट गर्न सकिएको थिएन। रवि लामिछानेले तिनै बुदाहरू उठाएका थिए उठाएका छन् र त्यो कुरा यो व्यापक रूपमा स्थापित भएको छ। खुसी हुन्छ त्यसो भए अहिले होइन यो एक्सपोज हुनु पर्थ्यो। म त खुसी नै छु किनभने भ्रष्टहरू दुराचारीहरू अपराधीहरू राष्ट्रघातीहरू सिद्धिनु खुसीको कुरा हो र याद गर्नु होला मैले तपाईँलाई भन्दैछु यिनीहरूको टाइटेनिक जहाज अहिले नेपाली राजनीतिक रूपमा राजनीतिक एट्लान्टिक ओसनमा कुदिरहेको छ। कुनै आइसबर्गमा पुगेर धुजा धुजा हुन्छ भने त्यति मात्र होइन अन्तिममा म तपाईँलाई भन्छु गगन थापाको विषयमा उनले जुन जुन कुरा उठाएका छन् गृहमन्त्रीको हैसियतले उनी कुरा उठाउने र रियाक्सन दिने ठाउँमा मात्रै छैनन् एक्सन गर्ने ठाउँमा पनि छन्। न्युटनको थर्ड ल अफ मोसन एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सनको नियम लागू हुन्छ कि के हुन्छ अब हेर्न बाँकी छ। याद गर्नु होला रवि लामिछाने पछाडि हटे भने चाहिँ सिद्धिन्छन् अगाडि पढे भने उनलाई जनताले साथ दिन्छन् उनी सफल हुनेछन्। अब गो अहेडको नीति लिएर अगाडि बढ्नु बाहेक उनको विकल्प छैन किनभने पछाडि तारे भिर छ अजङ्गाका पहाडहरू छन् अजिङ्गरहरू छन् सुरासाले जस्तो मुख बाहेर उनलाई कपलक्कै निल्न बसेका दैत्याकार मानिसहरूको भिड छ देशी विदेशी शक्ति केन्द्र छ र कतिपयले त एउटै शक्ति केन्द्रका उत्पादनहरू टक्राइरहेका छन् भनेर आत्मश्लाघामा रमाएको पनि मैले देखेँ। तपाईँलाई यति कुरा भन्छु त्रिचन्द्र क्याम्पसको सोभियो सभापति हुँदा पार्क निर्माणको लागि त्यतिखेरको मूल्य भनेको करोडौँको थियो 30 लाख 35 लाख छुट्याइएको थियो जम्मा 6-7 लाख खर्च गरेर अरू झ्वाम पारियो। त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउँदाको पैसाको पनि दुरुपयोग भएको छ भनेर रवि लामिछानेजीले क्याटेगोरी गरी उठाउनु भएको छ। त्यति मात्र होइन कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 15 करोड रुपियाँ अनुदान लिएर काम केही नगरिकन नक्कली किसान बनेर त्यो पचाएको भन्ने कुरा छ। हुन त गगन थापाले मलाई बाख्रा बाख्रा भन्छन् आफै भेडा बनेको थाहा छैन पनि भन्नुभएछ। म उहाँलाई के भन्छु भने तपाईँको प्रभाव छ तपाईँको दबाब छ तपाईँ छाती ठोकेर भनिरहनु भएको छ। तपाईँको अर्का परम मित्र बद्री पाण्डेजीले त पार्लियामेन्टमा को विदेशी दलाल चिनाइदिनु पऱ्यो भन्नुभएको छ। ए बद्री पाण्डेजी ककललाई चिनाउने भने त्यो चिन्दै जाँदा तपाईँको अनुहार टक्क आँखा नरोकियोस् तपाईँको अनुहारमा। म यो चुनौती पनि दिन चाहन्छु आफै अहम मम भन्नुहोस् जो जो विदेशी दलाल हो हात ठडाउनुहोस् हत्कडी लाग्न तयार छ र याद गर्नुहोला सायद नेपाली काङ्ग्रेसभित्र एउटा लवि गगन थापालाई यही मेसोमा सिद्धाउनुपर्छ भनेर पनि अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। र गगन थापा डेन्जर जोनमा छन् राजनीतिक हिसाबले। गगन थापाको तर्फबाट एकजना महासमिति सदस्यसँग बिहान मैले चिया खाने मौका पाएको थिएँ। उनले सबै कुरा सकाए यिनी अमेरिकी लविका हुन् यिनी तपाईँले भने जस्तो धन्दा सेठ हुन् यिनीहरू यिनी वास्तवमा पहिला 3 ठाउँमा स्टार्ट बन्द हुने खटर बाइक लिएर हिँड्थे अहिले 9 अरबपतिको जीवन छ एनजिओको डोनेसनमा रिसर्च सेन्टर खडा गरेर बसेका छन् तर यिनी शक्तिशाली छन्। हुन त अमरेश कुमार सिंह सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो विदेशी दलाली र भ्रष्टाचारी भ्रष्टाचार र विदेशी दलाली कसरी गर्नुपर्छ भन्ने कुरामा महारत होला उनलाई पनि। उनले गगनको विषयमा भनेका छन् देशभरिका मेडिकल कलेजवाला अथवा देशभरिका क्रसरवाला अनि विभिन्न अवैध धन्दा गर्नेहरूको सिन्डिकेट त्यहीँ गएर टुङ्गिन्छ गगनमा भनेर मैले भने होइन लामो समय सङ्गत गरेर सर्पले सर्पको खुट्टा देखेको अवस्था हो। अमरेश कुमार सिंह नेपाली राजनीतिको अमरेश पुरीले भनिसकेको अवस्था छ। अनि अर्को कुरा मैले तपाईँलाई भन्नुपर्छ कि गगन थापा तपाईँ सिसाको घरमा बसेर अर्काको सिसाको झ्यालमा पत्थर नफ्याँक्नु होला तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। र गगन थापाको विषयमा ती महासमिति सदस्य जो पूर्व सांसद पनि हुन् उनले भनेअनुसार मलाई भने पुण्य गौतमजी तपाईँले भनेको कुरा सबै सही हो तर गगनलाई कसले छुने गगनलाई कसैले छुन सक्दैन। रवि लामिछानेले गगनमाथि अनुसन्धान गरे भने उनी नै सिद्धिन्छन् विदेशी शक्ति केन्द्रको निशानामा पर्छन् अस्त भने र मैले उहाँलाई उठ्ने बेलामा के भन्यो भने गगनलाई सिद्धाउन 2 शक्तिले सक्छ एउटा उनलाई दैविक दण्ड प्राप्त हुनसक्छ किनभने म कम्युनिस्ट भए नि भगवान्मा विश्वास गर्छु उनलाई दैविक दण्ड प्राप्त हुनसक्छ थाहा छैन मान्छेले कुकर्म गरेपछि त्यसको फल कहिले भोग्छ भनेर सुकर्मको फल जहिले पनि भोग्न सक्छ कोठाभित्र गरेको अपराध पनि बाहिर देखिन्छ। अहिले संसदमा बडो ठुलो ठुलो बातबहादुरी गरेर सिएको झाँसा दिनेहरूको काण्ड मात्रै होइन दर्जनौँ काण्ड आउन सक्छ भोलि विस्फोटक अवस्थामा रहेको विस्फोटक पदार्थ विस्फोटन हुने बेलाको हलचल हो यो। अनि अर्को कुरो म तपाईँलाई भन्छु गगन थापालाई सजाय दिन सक्ने
अर्को पक्षी भनेको भगवान रूपी जनता हुन् जसले निर्वाचनको अदर्यतापूर्वक प्रतीक्षा गरेका छन्। मलाई बहुत अपसोच हुनेछ त्यतिखेर जतिखेर मैले गगन थापालाई कम्तीमा 5,000 मतले परास्त गर्नुपर्नेछ। ए गगन थापासँग तपाईँ चुनावमा लड्दै हुनुहुन्छ? किन नसक्नु, मजाले लड्ने मात्रै होइन जित्दैछु। नेकपा एमालेबाट? नेकपा एमालेबाट। हस् त, यहाँलाई शुभकामना छ आजको समयको लागि। धन्यवाद, नमस्कार। थ्याङ्क यू।